नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी संविधानको जुन प्रारम्भिक मस्यौदा अहिले आएको छ यो मस्यौदा संविधानवादका हिसाबले कहाँनिर छ, जे जस्ता प्रावधानहरू सहित संविधानको प्रारम्भिक मस्यौदा जनताको बीचमा पुर्याइयो र जनताले जस्ता खालका सुझावहरू त्यसमा दिएका छन् ती सुझावहरू ग्रहण गर्नै पर्ने बाध्यता अहिलेको संविधान सभालाई छ कि छैन, गरे के हुन्छ नगरे के हुन्छ। संविधानमा गरिएका केही यस्ता व्यवस्थाहरू छन् जसलाई संविधानवादको आँखाले हेर्दाखेरि सहजै पचाउन सक्ने अवस्था देखिन्छ कि देखिन्न। यिनै विषयमा कुराकानी गर्नका लागि मैले आज स्टुडियोमा निम्ति आएको छु संविधानविद डाक्टर सूर्य ढुङ्गेललाई। डाक्टर कार्यक्रम स्वागत छ। नमस्कार। संविधानको प्रारम्भिक मस्यौदा त शब्द केलाएर हेर्नुभयो होला। शब्द त भनौँ एकचोटि त एक दुईचोटि पढियो, तर केलाउने कुरामा चाहिँ जति केलाउन खोज्यो त्यति तपाईँको के भने धेरै अल्मलिने खालको, किनभने त्यसको भाषागत विषयमा हेर्दाखेरि यो संविधान विज्ञहरूलाई यो ठुलै चुनौतीको रूपमा यो ड्राफ्ट त उभिएको छ। यद्यपि ड्राफ्ट आउनु धेरै राम्रो कुरा हो, त्यो खुसीको कुरा पनि हो। डाक्टर साहब, संविधानका व्यवस्थाहरूको बारेमा हामी प्रवेश गर्छौँ त्योभन्दा अगाडि मलाई अलिकति बताइदिनुहोस् संविधानवाद भनेको के हो? अब पहिला कुरा त म तपाईँलाई एउटा सुरुमै एउटा भनिहाल्छु। अब जुन आज तपाईँले सुरुमै इन्ट्रोड्युस गर्दाखेरि संविधानको एउटा ज्ञाताको रूपले अथवा विद्यार्थीको रूपमा प्रस्तुत गर्नुभयो, म चाहिँ यो मेरा निजी विचार हुने, यो मेरो अरू अन्य मेरो संलग्नता भएको इन्स्टिट्युसनसँग नजोडियोस् भन्ने मेरो एउटा आग्रह छ। त्यस कारणले मेरो यो आफ्नो विचार चाहिँ एउटा निजी व्यक्तिगत र एउटा संविधानको एउटा विद्यार्थीको हिसाबले रहनेछ। अब जहाँसम्म संविधानवादको कुरा गर्नुभयो, हुन त तपाईँले एउटा यस्तो शब्द गर्नु, मैले यही विषयमै नै पिएचडी गरेको हो कि अब संविधानवादमै, त्यो पनि नेपालको कन्स्टिट्युसनल डेभलपमेन्टको कन्टेक्स्टमा यो संविधानवाद भनेको तपाईँको के छ भने कुनै पनि डेमोक्रेटिक प्रजातान्त्रिक, अब अहिले हामीले लोकतान्त्रिक भन्ने चलन छ, लोकतान्त्रिक संविधानमा यो संविधानलाई दुरुपयोग हुनबाट रोक्ने, संविधानका जुन सकारात्मक प्रावधानहरूलाई प्रयोग हुनबाट बाधा अडचन आउँछन् भन्ने सरकारबाट, विशेष गरेर त्यो पनि सरकार र अन्य अब हिजो आज चाहिँ नन गभर्मेन्टल एक्टरबाट पनि कन्स्टिट्युसनका सकारात्मक प्रावधानहरूलाई प्रयोगमा आउन र यदि कहीँ बाधा आउँछ भने त्यसलाई कसरी रोक्ने र डिस्क्रेसनरी प्रयोग जुन अधिकार प्रयोग गरिन्छ त्यो डिस्क्रेसनरी विवेकीय अधिकारहरूलाई सही ढङ्गबाट विधिको शासनको मान्यता अनुसार कसरी प्रयोग गर्नको लागि चेक्स एन्ड ब्यालेन्सेस विधिको शासनका मान्यता अनुरूप कसरी संविधानलाई जनताको हितमा लोकतान्त्रिक मान्यता अनुसार प्रयोग गर्ने भन्ने जुन सैद्धान्तिक अवधारणा हो त्यसलाई हामी संविधानवाद भन्छौँ। डाक्टर, संविधानवादका केही निश्चित सीमाहरू, केही निश्चित सिद्धान्तहरू, केही निश्चित मान्यताहरू पनि हुन्छन् या समयक्रम अनुसार, संविधान अनुसार, राजनीतिक प्रणाली अनुसार त्यसको फेरबदल भइरहन्छ? यसका केही कोर भ्यालुज हुन्छन्, मौलिक मान्यता हुन्छन्, जस्तो तपाईँको रुल अफ ल, विधिको शासन जुन भनिन्छ त्यो पनि डेमोक्रेटिक रुल अफ लको जुन विधिको शासनको ती मान्यतालाई सही ढङ्गबाट उपयोग गर्ने एक। अर्को डेमोक्रेटिक कन्स्टिट्युसनलिजम भन्छ, जहाँ कि के भने रिप्रेजेन्टेटिभ इन्स्टिट्युसन्सका कुराहरू हुन्छ, प्रतिनिधिमूलक सरकारका मान्यताहरू अनुरूप तपाईँको डेमोक्रेटिक सिस्टम गभर्नेन्स तपाईँको व्यवस्था भएको इन्स्टिट्युसन खडा भएको छैन र त्यसको त्यही ढङ्गबाट प्रयोग भएको छैन। दोस्रो, अर्को सेपरेसन अफ पावर जुन हामी भन्दछौँ, किनभने शक्तिको पृथकीकरणका कुरा, यसको मूल कन्स्टिट्युसनलिजमको मूल कोर भ्यालु चाहिँ के हो भने कन्सन्ट्रेसन अफ पावर र डिस्क्रेसनरी युज अफ पावरलाई कसरी तपाईँको तोडेर त्यसको सही ढङ्गबाट चेक्स एन्ड ब्यालेन्सद्वारा तपाईँको डेमोक्रेटिक ढङ्गबाट त्यो पावरलाई प्रयोग गर्ने विधिको शासनको मान्यता अनुकूल भन्ने भएको हुनाले यसका कोर भ्यालुज चाहिँ हुन्छन्, तर इभल्भिङ यो एउटा के भने समयको अनुसार विकसित हुँदै जाने पनि हो। किनभने नयाँ नयाँ मान्यता, जस्तो तपाईँको अब अहिले इकोनोमिक कन्स्टिट्युसनलिजम भनिन्छ,
आर्थिक तपाईँको अब लिबरल डेमोक्रेसी सोसलिस्टिक तपाईँको इकोनोमिक एस्पेक्टहरू अब तपाईँको अहिलेको तपाईँको हामी मानव अधिकारका कुराहरू पनि फर्स्ट जेनेरेसन अफ राइट, सेकेन्ड जेनेरेसन अफ राइट, अब थर्ड जेनेरेसन राइट, अहिले फोर्थ जेनेरेसन अफ राइटको कुरा गर्दैछौँ। तपाईँको जेनेटिक कुराहरू, अब तपाईँको टेक्नोलोजीका कुराहरू, अब यसले तपाईँको फ्युचर जेनेरेसनलाई कसरी हुन्छ भन्दाखेरि फ्युचर जेनेरेसनल राइट्सलाई अहिले नै कसरी हेर्ने भन्ने हामी फोर्थ जेनेरेसन अफ राइटभित्र पनि हामी मौलिक अधिकारलाई हेर्छौँ। अब यसलाई कन्स्टिट्युसनलिजमको मान्यतालाई त्यसलाई कसरी अप्लाई गर्ने भन्ने भन्दाखेरि त्यहाँ विज्ञहरूको र तपाईँको अहिलेको जुन पोलिटिकल साइन्टिस्टहरूको एउटा एक्सर्साइजहरू त्यसमा प्रयोग भइरहेको हुन्छ। उनीहरूले आफ्नो बुद्धि लडाइरहेको हुन्छन्। डाक्टर साहब, संविधानवादको जुन हामी कुरा गरिरहेछौँ त्यसमाथि आउने चुनौतीहरू जुन थ्रेड्सहरू छ त्यसलाई न्यारो डाउन गर्नका लागि, साँगुर्याउनका लागि, भरसके त्यस्ता खालका चुनौतीहरू त्यो संविधानले फेस गर्न नपरोस् भन्नका लागि संविधानमै त्यसका केही व्यवस्थाहरू प्रावधानहरू गरेका हुन्छन् या त्यसभन्दा अलग अरू कुनै व्यवस्था गर्नुपर्ने हुन्छ? अब हेर्नुहोस्, तपाईँको अहिलेको हामी जुन अहिले संविधानको कुरा गरिरहेछौँ र संविधानवादका जुन कुरा गरिरहेछौँ, हामी 21st सेन्चुरीको कन्टेक्स्टमा कुरा गरिरहेछौँ। र फेरि अहिले हाम्रो मुलुकमा चाहिँ यो पोस्ट कन्फ्लिक्ट कन्स्टिट्युसनलिजमको कुरा गर्छ हामीहरू। के भन्छ, द्वन्द्व पश्चातको संविधान निर्माण र त्यसमा संविधानमा तपाईँको सम्मिलित गर्ने विषयवस्तुका बारेमा कुरा गर्छौँ। जस्तो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यद्यपि कन्स्टिट्युसनलिजमको हामीले सुरु ट्रेडिसनल कन्सेप्टबाट हेर्दाखेरि सुप्रिमेसी अफ कन्स्टिट्युसनबाट गऱ्यौँ हामीले, जहाँ कि अमेरिकन कन्स्टिट्युसनलिजमबाट सुरु भयो। जुडिसियल रिभ्यू र इन्टरप्रिटेसन र जुडिसियरीको चाहिँ के भने फाइनल पावर अफ इन्टरप्रिटेसन अफ द कन्स्टिट्युसनल प्रोभिजन्स, त्यसका कुरा गऱ्यौँ। केस लका कुरा गर्दछौँ। अनि चेक्स एन्ड ब्यालेन्सेसका कुरा गर्दछौँ। पार्लियामेन्ट्री सिस्टममा आफू ढङ्गबाट हुने, अरू तपाईँको प्रेसिडेन्सियल सिस्टममा आफू ढङ्गबाट हुने, मिश्री सिस्टममा आफू ढङ्गबाट हुने। अब यो ट्रेडिसनल भ्यालुजबाट अहिले हामी केमा आइरहेछौँ? हामी वी टक एबाउट सोसल इन्क्लुजन, इन्क्लुसिभ राइटका कुरा गर्दछौँ। समावेशी प्रजातन्त्रका मान्यताहरूलाई हामी अंगीकार गर्दैछौँ। अर्को हामी के भने फोर्थ जेनेरेसन अफ राइटका कुरा गरिरहेछौँ। अब त्यसमा पनि तपाईँको अहिले हामी युनिटी इन डाइभर्सिटीका कुरा गरिरहेछौँ फेडरल सिस्टमभित्र। अब त्यो हामी जुन हाम्रो देशको जुन डाइभर्सिटी छ, तपाईँको विभिन्न किसिमको डाइभर्सिटी, नेचुरल डाइभर्सिटी, जसमा रिसोर्स सेयरिङका कुरा हुन्छ, जहाँ हाम्रो फिस्कल फेडरलिजमको कुरा आउँछ। अब त्यहाँ हाम्रो इकोनोमिक कन्स्टिट्युसनलिजम, अब रिसोर्स म्यानेजमेन्टको कुरा आउँछ। रिसोर्स सेयरिङको आधारमा त्यो रिसोर्समाथिको कन्स्टिट्युसनल भ्यालुजले कसरी, त्यो कन्स्टिट्युसनलिजमले त्यसलाई कसरी एड्रेस गर्ने भन्दा यी चुनौतीहरू इभल्भिङ अहिलेको कन्टेक्स्टमा हुन्। अहिले पोस्ट कन्फ्लिक्ट कन्स्टिट्युसनको कन्टेक्स्टमा जहाँ हाम्रो हुन्छ, अहिले विश्वमा करिब मलाई लाग्छ 25-30वटा मुलुकमा पोस्ट कन्फ्लिक्टका मुलुकहरूमा कन्स्टिट्युसनलिजमको इभोल्युसन भइरहेको छ। जस्तो ट्युनिसियामा इस्लामिक उसको रूपमा, इजिप्टमा हेरौँ आफ्नो ढङ्गबाट छ। अहिले इन्डोनेसियामा कुरा भइरहेको छ। तपाईँको म्यानमारमा हामी कन्स्टिट्युसनको इभोल्युसनका कुराहरू भइरहेछन्। अफ्रिका त कुरै भएन आफ्नो, अब इभन ल्याटिन अमेरिकामा त्यो कुराहरू छ। हामीहरू अहिले पोस्ट कन्फ्लिक्ट कन्स्टिट्युसन जहाँ कि तपाईँको अब त्यसको पोस्ट कन्फ्लिक्ट कन्स्टिट्युसनलिजमको एउटा तपाईँको मोडलको रूपमा चाहिँ हामीले करिब साउथ अफ्रिकालाई धेरैले लिएको देखिन्छ अहिलेको कन्टेक्स्टमा। अब त्यहाँका इमर्जिङ जुन संविधानवादका जुन सिद्धान्तहरू छन् त्यसलाई हामीले हेर्दाखेरि र व्यवहारमा आएको हेर्दाखेरि र त्यसलाई हामीले आफू अनुकूलको हाम्रो देशको नेसनल निड्स अनुसारको कन्स्टिट्युसन, उदाहरण मैले भने अहिले तपाईँको सोसल इन्क्लुजनका भ्यालुजहरूको कुरा गऱ्यौँ। अब अहिले तपाईँको रिस्ट्रक्चरिङ अफ स्टेटका कुरा, अब जम्मै हामीले के भने मोनार्किकल कन्स्टिट्युसनल मोनार्कीको उसबाट हामी रिपब्लिकन कन्स्टिट्युसनमा गइरहेछौँ। अब त्यो हामी के फेडरल उसमा गइरहेछौँ, जहाँ कि हामी डाइभर्सिटी छ, त्यो डाइभर्सिटीलाई हाम्रो युनिटीमा कसरी कन्भर्ट गर्ने, जस अन्तर्गत चाहिँ के भने एउटा फेरि त्यो पनि हाम्रो फेडरल हाम्रो स्ट्रक्चर कस्तो किसिमको छ भने 3 तहको सरकार छ। गभर्मेन्ट मेकानिजमबाट, गभर्नेन्सको सिस्टमको मेकानिजमबाट त्यसलाई हामीले 3 तहको गभर्मेन्टमा एउटा पावर डिभिजन, हाम्रो डिभिजन अफ पावर कसरी गर्ने र त्यसलाई चेक्स एन्ड ब्यालेन्स कसरी गर्ने। एउटा चाहिँ भर्टिकल हुन्छ, तलमाथि तल्लो तहको, अर्को होराइजन्टल हुन्छ, जस्तो तपाईँको जुडिसियल पावर, तपाईँको अर्को के एक्जिक्युटिभ पावर, अर्को तपाईँको के हुन्छ भने हाम्रो लेजिस्लेटिभ पावर। त्यसमाथि पनि हाम्रो कन्स्टिट्युसनलिजममा कस्तो कुराहरू छ भने नयाँ अहिले तपाईँको संवैधानिक निकायहरूबाट आएको छ। तपाईँको संवैधानिक निकायहरू, कन्स्टिट्युसनल बडी, वाचडग इन्स्टिट्युसन्सहरू, जसमा हामीले दलित आयोग थप्यौँ, महिला आयोग थप्यौँ। अब यसको कन्स्टिट्युसनलिजम त्यो पावर ब्यालेन्समा यसको के इनपुट हुनसक्छ, नेगेटिभ इनपुट हुन्छ या पोजिटिभ इनपुट हुन्छ। अब हामीले अहिले समावेशी आयोगका पनि कुरा गर्छौँ। अब यी कुराहरू जुन हामीले आइरहेका छन्, यो कन्स्टिट्युसनलिजमको दृष्टिकोणले हाम्रो संविधान ज्यादै कम्प्लेक्स संविधान बनाउँदैछौँ, ज्यादै जटिल संविधान बनाउँदैछौँ।
त्यसमा पावर एक्सर्साइज र जनतालाई इम्पावर गर्ने जुन अब्जेक्टिभ छ र समुन्नति बनाउने र उनीहरूलाई गभर्नेन्समा ढोका ढोकामा पुगेर तपाईँको तल्लो तहसम्म सहभागी बनाउने जुन उद्देश्य भेरी गुड, तर प्रोसेस इज भेरी कम्प्लेक्स। अब यो बेलामा हामी यो च्यालेन्जलाई हाम्रो पोलिटिकल सिस्टम, हाम्रा पोलिटिकल लिडरसिप, हाम्रा पोलिटिकल पार्टी, हाम्रो सिभिल सोसाइटी, हाम्रा इन्टेलिजेन्स मिडियाहरू, अब यसको के छ भने इनपुट सही ढङ्गबाट लिएर हामी गर्न अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ। डाक्टर साहब, ठ्याक्कै हामी एउटा क्रसिङ पोइन्टमा आइपुगेका छौँ। संविधानवादको जुन सन्दर्भ हामीले उल्लेख गऱ्यौँ र आज हाम्रो हातमा जुन संविधानको प्रारम्भिक मस्यौदा छ, अब 16 डलर टिप्पणी गर्ने हो भने यो प्रारम्भिक मस्यौदा संविधानवादको दृष्टिले हेर्दा कति नम्बर जति आउने हिसाबमा तयार भएको होला? अब यसलाई हेर्नुहोस्, तपाईँको कन्स्टिट्युसनलिजम भनेको अर्को पक्ष छ। म तपाईँलाई यहाँ कोट्याएर मात्रै तपाईँको प्रश्नमा म जान्छु। हाम्रो एउटा सब्स्टान्टिभ कन्स्टिट्युसनलिजम भन्छौँ, त्यसको कन्टेन्ट जहाँ कि पावर ब्यालेन्सको मेकानिजम, तपाईँको कसलाई जब हामीले सिभिल राइट्स दिएका छौँ भने त्यसलाई कसरी उपयोग गर्ने, जुडिसियल रिभ्यूको पावर छ भने जुडिसियरीले त्यो पावरलाई इन्फोर्स गर्न कि सक्दैन, त्यो सबै हेर्ने एउटा सब्स्टान्टिभ राइटको कुरा छ। अर्को प्रोसिड्युरल कन्स्टिट्युसनलिजम भनिन्छ या प्रोसेस बेस्ड कन्स्टिट्युसनलिजम। जस्तो उदाहरणको लागि म तपाईँले किन त्यो मूल्य ल्याएको भने जापानको कन्स्टिट्युसन एउटा मिलिट्री म्याकार्थरले, एउटा अमेरिकन मिलिट्री जेनरलले प्रारम्भिक ढाँचा बनाइदिए, तर त्यसलाई इभल्भ कसले गर्यो त भन्दाको जापानको पोलिटिकल सिस्टम र जापानको जुडिसियरी र जापानको जुन मेकानिजम, त्यहाँका जुन पोलिटिकल एक्टरहरूले इन्स्टिट्युसनल माध्यमबाट त्यसलाई अलि डेमोक्रेटिक ढङ्गबाट त्यसलाई इम्प्लिमेन्टेसन गर्दाखेरि एउटा वान अफ दि तपाईँको हाइएस्ट भएको एउटा इकोनोमिकल्ली मोस्ट प्रस्परस देशभित्र हाम्रो आउँछ। अहिले थर्डमा पुग्यो, तर के छ भने यो समय सेकेन्डमा थियो भन्दाखेरि यो के हुन्छ भने यो जुन कन्स्टिट्युसन तपाईँले हाम्रो मसुदाको जुन कुरा गर्नुभयो, यसमा कन्स्टिट्युसनलिजमका भ्यालुजहरू प्रशस्त छैनन् भन्ने होइन। सेपरेसन अफ पावरलाई पनि आफ्नो ढङ्गबाट राखिएको छ। सिभिल तपाईँको नागरिक अधिकारको फन्डामेन्टल मौलिक अधिकारको कुरा गर्ने हेर्नुहुन्छ भने त्यहाँ मौलिक अधिकारको तपाईँले पहिलेको संविधानभन्दा धेरै थप्यौँ हामीले। अब त्यहाँ अर्को छ तपाईँको डाइरेक्टिभ प्रिन्सिपल भनेको छौँ, जसलाई हामीले राज्यका निर्देशक सिद्धान्त भनेको वास्तवमा मैले तपाईँलाई 4 जेनेरेसन अफ राइट्सको कुरा गरेँ। वास्तवमा मौलिक हकको अर्को पाटो भनेको डाइरेक्टिभ प्रिन्सिपल हो। मौलिक हक भनेको इन्फोर्सेबल, संविधानमा तपाईँको संविधानले नै राखेको अदालतले इन्फोर्स गर्न सक्ने एउटा नेगेटिभ राइट हुन्छ, पोलिटिकल सिभिल एन्ड पोलिटिकल राइट। अर्को इनेबलिङ राइट भनिन्छ, इकोनोमिक सोसल जुन प्रोग्रेसिभ राइट भनिन्छ, जुन तपाईँको हाउसिङको राइट गरेका छ। यी सबै कुराहरू अब यो दुईटाको सम्मिश्रण फन्डामेन्टल राइटमा छ। तर स्टेटले अब्लिगेसन गरेर जनतालाई त्यो स्थितिमा पुर्याउने कसरी भन्दाखेरि जबसम्म इकोनोमिक इम्पावरमेन्टको जस्तो तपाईँको मौलिक हकमा उल्लेख गरिएको छ, कानुन बमोजिम यसो गर्ने, बनाएर यसो गर्ने, फलाउने कानुन बमोजिम हरेक उसमा हेर्नुहोस्, तपाईँको अधिकांश उसमा चाहिँ के भने कानुन बनाएर गर्ने भनेर तोकिएको छ। जुन कुरा मौलिक हकको त्यो सामान्य मान्यताभन्दा भिन्न विषय हो है मौलिक। अब त्यही कुरा गर्दैछु म। तपाईँको के भने मौलिक हकमा भने मौलिक हक भनेको के हो भने नभए त त्यो कानुनी अधिकारको रूपमा एउटा लेजिस्लेसनले एउटा पार्लियामेन्टले विधेयक बनाएर गरे भइहाल्थ्यो नि। त्यसो भने त्यसलाई संविधानमा राखिरहनु पर्ने कुनै जरुरी थिएन। अब त्यसको अर्थ के भने त्यो गर्नुको अर्थ अन्य राइटभन्दा स्टेटले त्यसलाई विशेष मान्यता दियो र त्यसलाई स्वत नै स्टेटले त्यसलाई इन्फोर्स गर्न सकेन भने जुडिसियरीले फोर्स गरेर त्यसलाई रिभ्युएबल जुडिसियल रिभ्यूले मान्यता तपाईँको गर्न सक्ने विशेष अधिकारको रूपमा हामीले स्ट्याटस दिउँ। अब सँगसँगै यदि हामी त्यसलाई कानुन बनाएर गऱ्यौँ भने त एउटा हातले अधिकार दिउँ, अर्को हातले त्यो अधिकार चाहिँ हामीले पार्लियामेन्टलाई दिउँ, जुन कुरा डाइरेक्टिभ प्रिन्सिपलभित्र हुन्छ, निर्देशक सिद्धान्तभित्र हुन्छ। त्यसैले हाम्रो के हो भने हाम्रो फन्डामेन्टल राइट्स अहिले जुन हामीले भनेका छौँ यथार्थमा कन्स्टिट्युसनलिजमको दृष्टिकोणबाट तपाईँले भन्नुभएको छ भन्ने हो भने मौलिक हक र डाइरेक्टिभ प्रिन्सिपल मिश्रित भएको छ। फन्डामेन्टल राइटमा डाइरेक्टिभ प्रिन्सिपलका कुरा राखेका छौँ। डाइरेक्टिभ प्रिन्सिपल्समा किनभने अहिले एउटा थपिएको छ डाइरेक्टिभ प्रिन्सिपलको अन्तिम उसमा लगेर 3 वर्षभित्र यो कानुन बनाउन चाहिँ गभर्मेन्टले बनाएर यो लागू गर्न सकेको छैन, त्यसलाई रिभ्यू गर्ने, त्यो गर्ने कुरालाई अब फेरि यसलाई प्रयोग गर्दै कानुन बनाएर त्यो कति गर्छ गर्न सकेका छैन भने हेर्ने भनेर रिभ्युएबल अधिकार तपाईँको फेरि हामीले प्रोभिजन राखेका छौँ। एकातिर फेरि के भन्छ भने निर्देशक सिद्धान्तलाई अदालतमा लागू गर्न सकिँदैन, अर्कोतिर के भन्छ भने हामीले पिरियोडिक रिभ्यू पनि गर्छौँ भन्दाखेरि त्यही कुरा हामीले फेरि फन्डामेन्टल राइट्समा पनि भनेका छौँ। फन्डामेन्टल राइट्समा के भन्छ भने एउटा उसमा अहिले के थपिएको छ भने 3 वर्षपछि
अहिले जुन बनाएर कानुन बनाएर लागू गर्ने भन्ने कुरा 3 वर्षभित्रमा गरिसक्नुपर्ने छ भनेछ। अब त्यो 3 वर्षभित्र गरिसक्नुपर्छ भने कसले हेर्ने त्यो गर्नुपर्ने त स्टेटले हो, कानुन बनाउने काम त लेजिस्लेचरको हो। अब त्यही कुरा हामी डाइरेक्टिभ प्रिन्सिपलमा राखेका छौँ भन्दाखेरि अहिलेको कन्स्टिट्युसनलिजमको जुन फन्डामेन्टल राइट्स र ह्युमन राइट्सको जुन कन्स्टिट्युसनलिजमको जुन हाम्रो मान्यता छ त्यो मान्यतालाई हामीले फन्डामेन्टल मौलिक हकको एकातर्फबाट स्टेटको उसलाई दिए। जस्तो इभन मिडियाको कुरामा अरे कानुन बमोजिम बाहेक तपाईँलाई सम्पूर्ण अधिकार दिएको छ भनेपछि कानुन बमोजिमै खोज्न सक्ने त्यहाँ जुन तल प्रोभाइजो पनि राखिएको छ भनेपछि तपाईँको प्रेस र तपाईँको जुन मौलिक तपाईँको वाक स्वतन्त्रताको जुन प्रेस फ्रिडमको जुन अधिकार छ एकातर्फबाट दिएको छौँ, अर्कोतर्फबाट फेरि त्यसलाई हामीले कटेल पनि गर्ने हाम्रो त्यसमा। त्यसैले म के भनिरहेको छु भने हामीले कन्स्टिट्युसनलिजमको प्रिन्सिपललाई यदि मान्यता हेर्नुभयो भने त्यो सही ढङ्गबाट हाम्रो संविधानमा प्रयोग भएको छैन, जसलाई हामीले परिमार्जन गर्न जरुरी छ। डाक्टर साहब, प्रस्तावनादेखि यसका अनुसूचीसम्मलाई एकचोटि सोलोडोलो हामीले समीक्षा गर्ने भने, किनभने अब आज हामी त्यो त्यहाँभित्रका सबै विषयहरूमा प्रवेश गर्न सक्दैनौँ। हेर्ने हो भने प्रस्तावना जसरी सुरु भएको छ, प्रस्तावनामा जस्ता खालका शब्दहरू उल्लेख गरिएका छन्, प्रस्तावनाले जे खालको झलक दिन खोजिरहेको छ, अत्यन्तै धेरै टिप्पणीहरू भए बाहिर। के हामीले लेख्न नजानेर यस्तो प्रस्तावना बनायौँ या हामी धेरै जान्ने भएर यस्तो बनायौँ? यो नजानेर भन्ने हो भने नेपालमा अहिले संविधानको बारेमा तपाईँको के भने पिएचडी गर्ने नि 4-5 वटा हाम्रो संविधानकै साथीहरू भइसक्नु भयो। तर विडम्बना के छ भने ती साथीहरूसँग मलाई लाग्छ कसैसँग पनि गहिरो तपाईँको कन्सल्टेसन अहिलेको संविधान सभाले गरेको छैन मूल रूपमा। एउटा म त्यस कारणले नजानेर होइन, तपाईँको के छ नखोजेर हो एउटा है। अब बेला मलाई हाम्रो सभा अध्यक्षज्यूले भन्नुहुन्थ्यो अस्तिको केही समय अगाडिसम्म यो संविधान किन बनेन, मस्यौदा किन आएन भन्दाखेरि राजनीतिक दलले नचाहेर नआएको हो, नजानेर होइन भने जस्तै हाम्रो यो पनि के भने कन्स्टिट्युसनलिजमभित्र सही ढङ्गबाट आउनु हो भने राजनीतिक दल र प्रत्येक नेताहरूले आफ्नो अधिकारमा बाँध्नुपर्ने हुन्छ। आफूलाई संविधानको दायराभित्र, संवैधानिक अवधारणाको दायराभित्र आफूलाई बाँध्नुपर्छ। यहाँ राजनीतिक दल कुनै पनि दल आफू बाँधिन चाहँदैनन्। त्यो कारणले गर्दाखेरि जसका झलकहरू यो मस्यौदामा देखिन्छ। एउटा किनभने एउटा अर्को पनि के हो भने व्यवहारिक पनि हो। हामीले व्यवहारिक के हो भने हामीलाई उहाँलाई म बेनिफिट अफ डाउट सिक्यो पनि दिन्छु भने रिपिटेड धेरै स्ट्रगलबाट आएका पोलिटिकल नेताहरू छन्। वान आफ्टर कोही 7 सालदेखि आएका छन् भने कोही बिचबाट आएका छन्, जस्तो एमालेको बिचमा पछि आउनुभयो। अहिले तपाईँको नयाँ अब माओवादीको र तपाईँको माओवादीको जुन आएको छ, फेरि जनजातिको जुनहरू आएको छ, यी सबै दलहरू जुन छ मधेसी दलहरूको जुन यत्रो फेडरलिजमलाई इन्ट्रोड्युस गर्ने भन्ने जुन दल आएको छ, यो नयाँ फोर्सेसहरूको एउटा जनतासँग गरेको प्रोमिस, जनताको उसमा त्यो प्रोमिस गरेका कुरा त्यहाँ फिट होस् कि नहोस् राख्नुपर्छ। किनभने मैले जनतालाई भनिसकेँ, भोलि जनताले मलाई प्रश्न गर्छ संविधानसँग मिल्छ कि मिल्दैन भन्नेसँग उहाँहरूलाई सम्बन्ध भएन कि आफ्नो पोलिटिक्स र भोलि फ्युचरको पोलिटिकल प्रोसेसको लागि, आफ्नो इस्टाब्लिसमेन्टको लागि उहाँहरूले त्यो कुरालाई त्यहाँ राख्नु बाध्यता। त्यस कारणले यो विभिन्न पोलिटिकल पार्टिजको मल्टिपल इन्ट्रेस्टको डकुमेन्टको रूपमा आएको छ। अब त्यसलाई संविधानभित्र, संविधानको मान्यताभित्र बाँध्नको लागि प्रयास गर्नुपर्ने संविधान सभाको मस्यौदा समितिले अथवा संविधान ड्राफ्ट गर्ने बेलामा अब एक्सपर्ट कन्सल्टेसन र पोलिटिकल साइन्टिस्टहरू जो छन् यसलाई चाहिँ कन्स्टिट्युसनल प्रिन्सिपलभित्र कसरी राख्ने भन्ने जस्तो उदाहरण म तपाईँलाई भन्छु। इन्डियाको कन्स्टिट्युसन बन्दाखेरि बिएन राव भन्ने थिए, एउटा कन्स्टिट्युसनल एक्सपर्ट, उनीहरूले सुरुमै एडभाइजर राखेका थिए। अनि बिएन रावले विदिन 6 मन्थ प्रारम्भिक कन्स्टिट्युसनल ड्राफ्ट बनाइसक्नु भएको थियो, विदिन 6 मन्थ। अनि त्यो ड्राफ्टमाथि 2 वर्ष 11 महिना 18 दिन कन्स्टिट्युसनल डिबेट हो तपाईँको संविधान सभामा कन्टिन्युअसली डिबेट भएको छ। अनि त्यस डिबेटको क्रममा उहाँले विभिन्न एक्सपर्टहरूको कसैले यो तपाईँको आयरल्यान्डको उसबाट डाइरेक्टिभ प्रिन्सिपललाई कसरी हेर्ने, फन्डामेन्टल राइट्स अमेरिकन र ब्रिटिस मूल र इभन फ्रेन्चका जुन इन्डिपेन्डेन्ट जुन अधिकारका कुराहरूलाई कसरी हामीले इन्क्लुजन गर्ने, पार्लियामेन्ट्री सिस्टमको ब्रिटिस मोडललाई कसरी मोडिफाइड रूपमा हेर्ने, फेडरल स्ट्रक्चरलाई हामीले कसरी ढङ्गबाट मोडिफाई गर्ने र यहाँको डाइभर्सिटीलाई कसरी हेर्ने भन्ने कुरा उहाँहरूले अब क्यानाडा, अस्ट्रेलिया, जुन अरू कन्ट्रीको जुन त्यो स्विजरल्यान्ड, यिनीहरूको सबैको अध्ययन गरेर उहाँहरूले एउटा बनाउन कोसिस गर्दाखेरि बाहिरको अनुभवलाई ल्याएर आफू अनुकूल परिवर्तन गर्ने काम त्यहाँका एक्सपर्ट र पोलिटिकल साइन्टिस्टले गरे। अब हाम्रो यहाँ के भएको छ,
बाहिरको कुरा ल्यायो भने यता यो विदेशको इन्टरफेयर भन्ने चलन छ, कुरा सबै बाहिर ल्याउनु पर्ने छैन। फेडरलिजम हाम्रो यो अनुभव होइन नि। अब फेडरलिजमलाई कसरी सही ढङ्गबाट गर्ने भने त वी निड सिरियस तपाईँको के भने एक्सपर्ट एक्सर्साइजेस र पोलिटिकल तपाईँको यसो अरू कन्ट्रीमा भएको अनुभवलाई हामीले ज्यादै गहिरो ज्यादै बुझ्छौँ, किनभने यो ज्यादै कम्प्लेक्स सिस्टम हो। अब यहाँ सोसल इन्क्लुजनका कुरा, इन्क्लुसिभ डेमोक्रेसीका कुरा, अब त्यो इन्क्लुसिभ डेमोक्रेसीको प्रिन्सिपल के छ, अब यसलाई कसरी हेर्ने भन्ने कुरा हाम्रा पोलिटिकल साइन्टिस्टलाई अहिले म भन्छु, ग्यारेन्टीका साथ भन्छु, म सबैलाई भन्दैन, संविधान सभामा भएका नेताहरूले जसले फेडरलिजमका कुरा गर्नुहुन्छ कतिले सही अर्थमा बुझ्नु भएको छ। यो युनिटी इन डाइभर्सिटी, सेयर्ड रुल र सेल्फ रुलको बारेमा अब उहाँहरूलाई आउनुपर्छ भन्ने होइन, उहाँ सबैलाई आउँदा पनि आउँदैन। यो त के भने देश भनेको सबैको, संविधान भनेको सबैको दस्तावेज हो। तर के छ भने जसको भूमिका जहाँ हुन्छ त्यसलाई दिएर उहाँहरूले चाहिँ रियल कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। त्यो एक्सेप्टेबिलिटी चाहिँ पोलिटिकल लिडरसिपमा छैन। यो प्रारम्भिक मसौदामा गरिएका दुईवटा विषयका सन्दर्भमा मैले तपाईँको टिप्पणी लिनै पर्ने भयो। हाम्रो समयको जुन पाबन्दी पनि छ त्यसका हिसाबले एउटा के भनियो भने प्रारम्भिक मस्यौदामा संहिताका सन्दर्भमा जाँदाखेरि हामी 8वटा प्रदेश बनाउँछौँ र यसका नामाङ्कन र सीमाङ्कनको जुन सन्दर्भ छ यो चाहिँ हामी आयोग बनाएर पछि रूपान्तरित संसदले त्यसलाई टुङ्गो लगाउने गरेर हामी टुङ्गो लगाउनेछौँ भन्ने त्यसका पछाडिको पृष्ठभूमि के थियो भने 4वटा राजनीतिक दलको सर्वोच्च सहमति, त्यो अनुसार यसमा एउटा विषय आयो। र अर्को एउटा विषय के आएको छ भने संविधान जारी गर्ने बित्तिकै प्रधानमन्त्री, राष्ट्रपति, सभामुख लगायतका जुन पदहरू छन् त्यसलाई चाहिँ तुरुन्तै फुलफिल गरिनेछ भनेर यो दुईवटा विषय राखिएको छ। यसलाई एकदम छोटकरीमा यो दुईवटा विषय संविधानवादसँग लिङ्क गर्न सक्ने विषय हो या यसका पछाडिका केही पोलिटिकल मोटिभ्सहरू छन्? अब यसमा तपाईँलाई म खुलेर भन्छु, पहिला त फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, यसमा प्योरली मेरो सैद्धान्तिक म यसमा विश्लेषण मात्रै गर्छु यसमा। र यो एउटा कुरा त के भने 16 बुँदे सहमति पोलिटिकल पर्पसको लागि संविधान मस्यौदा ल्याउनको लागि त्यसले एउटा ठुलो भूमिका खेल्यो। अब त्यो चाहिँ त्यसलाई त्यो 16 बुँदे सहमतिलाई धन्यवाद दिनुपर्छ, जसले गर्नुभयो 4वटा पार्टीलाई, जसले गर्दाखेरि यो प्रोसेस अगाडि बढ्यो है। अब त्यसलाई त्यतिसम्म थाती राखेर अन्यथा 16 बुँदेको संविधान सभाको संविधान निर्माणमा कुनै अर्थ छैन। एकदम कन्स्टिट्युसनलिजमको कन्टेक्स्टबाट 16 बुँदे भनेको केही पनि होइन। हामीले संविधान भनेको नेसनल डकुमेन्ट हो, कुनै राजनीतिक दलको पेवा होइन है। त्यस कारणले त्यसको संविधानवादको अर्थमा 16 बुँदे इज नथिङ। मैले पहिलाको नम्बर 1। नम्बर 2 16 बुँदेको झझल्को तपाईँले जुन भन्नुभयो पोलिटिकल मोटिभको कुरा गर्नुभयो, झझल्को संविधान सभामा संविधानको दस्तावेजमा पाइन्छ। उदाहरणको लागि त्यो सबभन्दा बढी चाहिँ केमा पाइन्छ भने ट्रान्जिसनल क्लजमा। ट्रान्जिसनल क्लज जुन प्रोभिजन जुन छ, सङ्क्रमणकालीन जुन व्यवस्था छ त्यसको आफ्नै संवैधानिक वादमा त्यसको आफ्नै मान्यता हुन्छ। उदाहरणको लागि संविधान बनाइसकेपछि, नयाँ संविधान बनिसकेपछि त्यो यो पुरानो संविधानको संस्था र मान्यतालाई नयाँ संविधानको अन्तर्गत कसरी ट्रान्जिसन बिस्तार पिसफुल्ली कसरी रूपान्तरण गर्दै नयाँ ट्रान्जिसनमा लाने भन्ने एउटा नयाँ यो ट्रान्जिसनल कन्स्टिट्युसनलिजम भनिन्छ संविधानवाद। यो सङ्क्रमणकालीन संविधानवादको आफ्नो अर्थ हुन्छ। त्यो सङ्क्रमणकालीन संविधानवादको कम्प्लिटली प्रतिकूल छ। उदाहरणको लागि म तपाईँलाई पहिले नै के भन्छु भने संविधानले के प्रपोज गर्छ, 320 जनाको संविधान तपाईँको पार्लियामेन्टको कल्पना गर्छ। नाम के भन्छ, एउटा सङ्घीय संसद भन्छ। सङ्घीय संसद या प्रतिनिधि सभा छ तपाईँको 275 को होइन, अनि अर्को छ तपाईँको राष्ट्रिय सभा छ त्यसको 110 को होइन। अब यो सबै तपाईँको यो दुईटै जुन छ तपाईँको राष्ट्रिय सभा र उसलाई हामीले पार्लियामेन्ट भनिन्छ, तपाईँको सङ्घीय संसद भनिन्छ। अब तपाईँको प्रोभिन्सियल संसद, अर्को स्थानीय संसदको आफ्नै ठाउँमा छँदैछ। संविधानमा भोलि संविधान ट्रान्जिसन भइसकेपछि, नयाँ संविधान आइसकेपछि तपाईँको संसद संविधान बमोजिम कति छ, 320 जनाको होइन। तर हामी के गरिरहेको छौँ भने विधायिका संसदलाई त्यसको कार्यकाल अवधिभरि लम्ब्याउनको लागि ट्रान्जिसन व्यवस्था राखेको छौँ भन्दाखेरि कन्ट्रडिक्सन त्यही छ। हेर्नुहोस्, तपाईँ एउटा प्रपोज गर्ने नयाँ कन्स्टिट्युसन बमोजिम अनि तपाईँको पुरानो संविधान खारिज गरिसकेका छौँ 2063 को संविधानलाई, अनि त्यो 63 को संविधानको जुन अवशेष जुन हो 601 जनाको अवशेष, त्यसलाई हामी निरन्तरता दिने, जसको कार्यकारी भूमिका रहिरहन्छ त्यसलाई चाहिँ हामीले निरन्तरता दिन्छौँ। अब तपाईँको
मैले त्यसै भने मैले त यसमा अब 601 जना कन्टिन्यू गर्छौँ, त्यही 601 जनाले निर्वाचित गरेको सभाध्यक्ष, स्पिकर र डेपुटी स्पिकरलाई फेरि निर्वाचन जानुपर्ने भन्छौँ, फेरि त्यसैले इलेक्ट गर्ने भन्छौँ। त्यो फेरि के भने कन्स्टिट्युसनसँग फेरि मिल्दैन। अब अब तपाईँको संविधानको इन्ट्रिम कन्स्टिट्युसनले के भनेको छ, राष्ट्रपतिको व्यवस्था, अर्को संविधान सभाको जुन संविधानले त्यसको व्यवस्था राष्ट्रपतिको व्यवस्था गर्छ भन्दाखेरि ट्रान्जिसनल कन्स्टिट्युसनलाई के हुन्छ भने नयाँ व्यवस्था अनुसार जुन राष्ट्रपति चुनिने हो त्यसले रिप्लेस गर्छ, त्यसले रिप्लेस गर्छ। अब यहाँ के गरिरहेको छ, तुरुन्त गएर फेरि त्यही 601ले फेरि गर्ने। किनभने भन्दाखेरि 4वटा पार्टीको बिचमा बाहिर यो चाहिँ पोलिटिकल कुरा हो। पोलिटिकल कुरालाई पावर सेयरिङको लागि उहाँहरूले पावर सेयरिङ मोटिभलाई कन्स्टिट्युसनलिजमसँग जोड्न सक्नु भएको छ। त्यसले गर्दाखेरि एबेरेसनहरू आयो, विकृतिहरू आयो। यसलाई हामी के भन्छौँ भने या विकृत कन्स्टिट्युसनलिजम भन्न सकिन्छ। एबेरेसन, फुल अफ एबेरेसन कन्स्टिट्युसनलिजमको। अब यस्तो किसिमको कन्ट्राडिक्सनबाट एकातिर हामी खारिज गरेको संविधानलाई, त्यसको उसलाई अवशेषलाई हामी तन्काउँछौँ, फ्रेस म्यान्डेटमा जान तयार हुँदैनौँ। अर्कोतिर तपाईँको के गर्छौँ भने हामी नयाँ संविधानको हामी परिकल्पना पनि गर्छौँ र एकदम छोटोमा सीमाङ्कन र नामाङ्कनका सन्दर्भमा जुन हामीले प्रोभिजन गऱ्यौँ त्यसको सन्दर्भमा अब यो सीमाङ्कन र नामाङ्कनको बारेमा त के छ भने कोर्टले एउटा अर्डर गरेको छ र मलाई लाग्छ यो पोलिटिकल विषयमा पोलिटिकल एग्रिमेन्ट करिकुर अहिले सुन्दै आएको सभामुखजीको पनि धेरैहरू अभिव्यक्तिहरू पनि आएको छ। यसलाई समाधान गरेर जाने भन्ने कुरा उहाँहरूबाट आएको छ, जुन कि अदालतको यो इन्ट्रिम अर्डरको अनुकूल पनि छ। मलाई लाग्छ त्यस कारणले तपाईँको यो चाहिँ यसलाई पोलिटिकल र टेक्निकल एक्सपर्टहरूले त्यसको पोलिटिसियनले डिसाइड गरिसकेपछि टेक्निकल एक्सपर्ट्सहरूले त्यसको मान्यता अनुसार जे गर्छन् त्यसलाई पोलिटिसियनले एक्सेप्ट गर्ने किसिमबाट यसलाई अगाडि जानको लागि। र मैले त्यसमा त्यही विषयलाई पनि म के भन्न चाहिँ जरुरी ठान्छु भने दुईवटा कुरा। एउटा तपाईँले सुरुमा यो हाम्रो प्रिएम्बलको कुरा गर्नुभएको थियो। प्रिएम्बल भनेको के हो भने होल, यद्यपि कयौँ मुलुकमा प्रिएम्बलै हुँदैन। जस्तो तपाईँको नर्वेमा प्रिएम्बल छैन, सिभिल ल कन्ट्रीमा डेनमार्कमा छैन, तपाईँको नेदरल्यान्ड्समा छैन। उनीहरूको 200 वर्ष भइसक्यो संविधान। त नर्वेको 200 वर्ष भइसक्यो, नेदरल्यान्ड्सको 200 वर्ष भइसक्यो, त्यहाँ प्रिएम्बल नै छैन। तर हाम्रो कमनल सिस्टममा के गर्छ भने प्रिएम्बल जुन के भने किन राखियो भने इन्डियन कन्स्टिट्युसनको डेभलपमेन्टमा ज्यादै ठुलो डिबेट भएको थियो। जसलाई तपाईँको कन्स्टिट्युसनको अब्जेक्टिभ, कन्स्टिट्युसनल प्रिन्सिपल्सहरू कुन प्रिन्सिपलको आधारमा यो संविधान बनेको छ त, बन्दैछ र बनेका छन्। र त्यसको भोलि अदालतले संविधानको व्याख्या गर्दाखेरि जुडिसियल कन्स्टिट्युसनलिजमको जुन इभल्भ हुँदाखेरि यसलाई गाइड गर्छ। जसलाई तपाईँले हाम्रो के भने एमेन्डमेन्टको प्रोभिजनमा बेसिक स्ट्रक्चरमा पनि हामीले पहिला 2047को संविधानमा जोडेका थियौँ। त्यो कन्टेक्स्टमा हेर्दाखेरि हामीले के छ भने यो पोलिटिकल म्यानिफेस्टोको रूपमा अहिले जुन राखेको छ, जुन शब्दहरू निरङ्कुश यस्ता शब्दहरू संविधानमा राखिँदैनन्। सरल र सर्वमान्य शब्दहरू राखिनुपर्नेमा राखिएको छैन र यसले कन्स्टिट्युसनल प्रिन्सिपलको रूपमा इभल्भ गर्नुपर्ने त्यो पनि हुन सकेको छैन। त्यसलाई चाहिँ के भने मलाई लाग्छ भोलि हुने संविधान सभाको छलफलको क्रममा जुन समयलाई तपाईँको ज्यादै अप्ठ्यारो नमानिकन पर्याप्त रूपमा संविधान सभाभित्र चाहिँ यी विषयहरूमा छलफल हुनुपर्छ। र यसलाई मलाई लाग्दछ यो जहाँ सीमाङ्कनको कुरा छ, सीमाङ्कनको कुरा चाहिँ पहिले नै समाधान गर्ने भन्ने जुन पोलिटिकल कमिटमेन्ट भइरहेछ, लाँदाखेरि चाहिँ राम्रो हुन्छ। यदि लान सकेन भने र जुडिसियल जुन डिसिजन यथावत नै रह्यो भने, यदि त्यसलाई समाधान नगरिकन भोलि हामीले प्रोमल्गेट गरेको संविधानलाई अदालतमा यही समय सुप्रिम कोर्ट रहन्छ, अदालतले क्वेसन मार्क राख्न सक्ने र लेजिटिमेसीको क्वेसन आउन सक्ने सम्भावना भएको हुनाले राजनीतिक दलहरूलाई यसलाई ज्यादै गम्भीरतापूर्वक लिनुपर्छ। धन्यवाद डाक्टर साहब, समय दिनुभयो र आजका विषयमा हामीले गम्भीर एउटा संवाद पनि गऱ्यौँ। समय र संवादको लागि हार्दिक धन्यवाद। धन्यवाद आदरणीय दर्शक। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।